प्रायोरिटी दिएको छैन केटीहरूलाई गाना गाउन भनेर, सायद करिश्मा मऱ्यो भनेर सबले थाहा पाउन् भन्ने चाहन्थेँ कि। अनि मलाई यति अघि बढाउनुमा मेरो इको अकाउन्टको नै हात छ। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, फेरि कलेज लाइफ जस्तो लाग्न थाले, अनि कलेजको हावा लाग्न थालेर नेपाल आइडलमा लुक्स र यो लुक्स धेरै फेरिएको छ, खासमा किन? त्यसैले मलाई अब राम्रो बन्न मन लाग्यो, पाउँ भनेर भन्नुभएको थियो, त्यो चाहिँ मलाई ठिक लागेन। मेरो बाउले म 7 क्लासदेखि धेरै बिरामी छु, म यहाँ ट्रिटमेन्टको लागि काठमाडौँ आइराख्नु परेको छ मैले, होइन सुरुमा रोगै पत्ता लगाउन सकेन, त्यही भएर डक्टरहरू पनि हल्का ऊ भए के, नेपाल आइडल सिजन 2 को सबभन्दा प्यारो मै हो भनेर। भुइँमा खुट्टा टेकिन, घरमा बाउको फेसमा हेर्दा सुखको खुसी देखिन, मेरी आमा तिमी प्यारी आमा। नमस्कार, साझा इन्टरटेनमेन्टमा यहाँहरूलाई स्वागत छ, तपाईँलाई पनि स्वागत छ साझा इन्टरटेनमेन्ट। करिश्मा हुनुहुन्छ हामीसँग, ऱ्यापर भनेर चिनिन्छ तपाईँलाई नेपाल आइडलमा, किन हो? मैले सुरुमा नै जजहरूलाई इम्प्रेस गर्नको लागि मैले ऱ्याप सुनाएको थिएँ, सायद त्यसैले नै होला। यो ऱ्याप र तपाईँको जीवन नि मिल्न जान्छ कि जाँदैन? यो मेरो मात्रै होइन, धेरै विद्यार्थीहरूको, म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई धेरैको लाइफमा मेल खान जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो ऱ्याप चाहिँ लेख्नलाई कति समय लाग्यो तपाईँलाई? मलाई धेरै समय लागेन, रिजल्ट आएकै दिनमा मैले एक दिनै भनौँ न, धेरै पुरा दिन नै होइन तर एकै दिनमा मैले यो पुरै ऱ्याप लेखिसकेको थिएँ। यो अब नेपाल आइडलको यात्राको सुरुवात गरौँ,
नेपाल आइडलमा सुरु अब नेपाल आइडल सिजनको सुरु सिजन टू सुरु हुँदैछ भने कसरी थाहा पाउनु भयो अनि यो अडिसनमा चाहिँ कहाँबाट जानुभयो तपाईँ म स्कुलमा सबै सरहरूलाई गाना गाएर सुनाउँथेँ दाइहरूलाई म 11मा पढ्दाखेरि मैले 11 र 12 क्लासको सब क्लासमा यहाँसम्म आर्ट्सदेखि लिएर साइन्स पढ्ने स्टुडेन्टहरूको क्लासमा गएर मैले गाना गाएर सुनाएको थिएँ अनि त्यहाँ एकजना दाइलाई थाहा रहेछ सिजन टू आइरहेको छ नेपाल आइडलको भनेर अनि त्यो दाइले मलाई भन्यो बहिनी तिमी पनि जान चाहन्छौ भने हिँड न भने म त्यति इन्ट्रेस्ट थिएन किनकि मलाई थाहा छ कि म अहिले नेपाल आइडलमा जान ऊ छैन मतलब तयार छैन किनकि मैले धेरै मेहनत गर्नुपर्छ भन्ने थियो तैपनि दाइले भन्नुभयो एकचोटि जाउन तिमीलाई थाहा हुन्छ तिमी कहाँसम्म पुग्न सक्छौ भनेर थाहा हुन्छ भनेर नै उहाँ दाइले फर्म ल्याइदिनु भयो अनि त्यसपछि म अतरियाबाट धनगढी गएँ हाम्रो अतरियाबाट धनगढी पुग्न 15 किलोमिटर टाढा छ त्यहाँबाट फेरि हाम्रो हल्का गाउँमा पर्छ घर चाहिँ अनि म चाहिँ दाइसँग नै गएको थिएँ त्यहाँ गाउँको दाई मतलब स्कुलमा सँगै पढ्ने दाइहरू पहिला यो सङ्गीत क्षेत्र कहाँबाट सुरु हुनु भन्नाले गीत गाउन कहिलेबाट सुरु गर्नुभएको थियो म उसरी गाना त अब मेरो बाबाले नै गाना गाउनुहुन्छ सबैले सुन्नै नै सक्नुभएको होला मेरो बाबाको गाना मेरो बाबाले चाहिँ अब हल्का ठाडी भाकाको गाना पश्चिमतिर फेमस सङहरू गाउनुहुन्छ अनि मलाई चाहिँ उहाँको गानाहरू पनि सुन्दाखेरि मलाई नै गाउँ गाउँ जस्तो लाग्थ्यो किनकि आफ्नै बाउले गाना गाइरहेको छ भने मलाई गाना गाउँ जस्तो लाग्थ्यो तर त्यतातिर त्यति प्रायोरिटी दिएको छैन केटीहरूलाई गाना गाउन भनेर म एक्लै भएको बेला मात्रै गुनगुनाउँथेँ कहिलेकाहीँ बाख्रा चराउन पाहाडमा हुँदाखेरि बाख्रा चराउन गएको बेला डाँडामा बसेर म जोरले गाना गाउँथेँ तर कसैले थाहा पाउँथेन कि मैले गाना गाइरहेको छु भनेर तर नेपाल आइडलमा आइसकेपछि सबले चिन्छन् मलाई खुसी लागिरह भर्खर हामीले पब्लिक रियाक्सन देख्यौँ यहीँ राइजिङ मलमा देख्यौँ तपाईँलाई भेट्ने बित्तिकै अँ यो ऱ्यापर बहिनी होइन भनेर भने तपाईँको त्यो रियाक्सन चाहिँ अलि एकदम अर्कै थियो कि त्यो रियाक्सन चाहिँ किन त्यो मेरो ऱ्याप छ नि मैले त सरहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि बनाएको ऱ्यापले गर्दाखेरि म काठमाडौँमा यति फेमस भएँ काठमाडौँमा मात्रै होइन नेपालमा यति फेमस भएँ खुसीको रियाक्सन हो सायद मलाई पनि कसैले चिन्छ म पहिलेदेखि चाहन्थेँ त म मरौँ नि सायद करिश्मा मऱ्यो भनेर सबले थाहा पाउन् भन्ने चाहन्थेँ कि सायद अब त सबैले थाहा पनि पाउँछन् होला यदि म मऱ्यो भने दर्शकलाई फेरि ऱ्याप गाएर सुनाइदिनु न त्यही एउटै ऱ्याप छ मेरो त इको नि लाग्यो भन्ने होला किनकि त्यो ऱ्यापले मलाई धेरै अघि बढाएको छ सायद म यो ऱ्यापलाई कहिले बिर्सिँदा नि बिर्सिन्न होला यो मेरो लाइफको पहिलो ऱ्याप पनि हो अनि मलाई यति अघि बढाउनुमा मेरो इको अकाउन्टको नै हात छ त्यही भएर हल्का धेरै थोरै सुनाउँछु है इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र त्यसमा थियो अझै लाग्यो अर्थशास्त्र कहाँ गइरहने होला फाइनलमा के हुने होला पागल हुन्छु सोचेर म्यानेजमेन्ट रोजेर सरले पनि भन्छन् नक्कली भइस नपढ्ने भइस त्यसैले त आज फेल पनि भइस ओइ नक्कली भइस नपढ्ने भइस त्यसैले त आज फेल पनि भइस अब म पनि रुँदै घर जान्छु गाली पनि खान्छु मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो थ्याङ्क यू पछिल्लो इन्टरभ्यू हामीले हेरेको थियौँ तपाईँको इको इङ्ग्लिस लागेको थिएन इको एकाउन्ट लागेको थियो भन्नुभएको थियो खासमा के हो म चाहिँ अब 11 क्लासमा पढ्दाखेरि सुरुमा त हल्का राम्रै लाग्थ्यो राम्रै मान्थ्यो है सरहरूले सबैले तर 11 क्लासमा पुगिसकेपछि हल्का हावा लाग्यो कि कलेज लाइफ जस्तो लाग्न थाल्यो भने त कलेज त होइन त्यो पनि कलेज लाइफ जस्तो लाग्न थाल्यो अनि कलेजको हावा लाग्न थालेर इको र अकाउन्टमा त्यति ध्यान दिएन त्यही भएर लागेछ तपाईँको ऱ्यापमा चाहिँ यो नक्कलीको नि हल्का थियो नक्कली भन्ने अनि यो नेपाल आइडलमा लुक्स र यो लुक्स धेरै फेरिएको छ खासमा किन म पहिल्यैदेखि यस्तो बन्न चाहन्थेँ तर अब लाग्छ सायद म यस्तो बन्न लायक छु जस्तो लाग्थ्यो लाग्छ अब चाहिँ पहिला चाहिँ अब केही छैन खालि उतातिर त्यस्तो नक्कल गर्ने मान्छेहरू पनि भेटिँदैनन् कि आफूसँग केही छैन म चाहिँ के लाग्छ भने नक्कल गर्नु पनि एउटा राम्रो ठाउँमा गर्नु यदि आफूसँग केही छ भने चाहिँ मात्रै नक्कल गर्नु भन्ने सोच्छु अब मसँग केही छ जस्तो लाग्छ ट्यालेन्ट त्यसैले मलाई अब राम्रो बन्न मन लाग्यो यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि परिवारबाट पनि साथ पाउनु भएको छ साथीहरूबाट पनि साथ पाउनु भएको छ के भन्न चाहनुहुन्छ साथीहरूलाई अनि परिवारहरूलाई मेरो ड्याडी मेरो मम्मी मेरो दाइहरूलाई चाहिँ म
उहाँहरूले त आजभोलि त मलाई फुल सपोर्ट गर्नुहुन्छ. अब पहिला ड्याडी मम्मीले त्यति नबुझ्ने भए पनि अब चाहिँ फुल बुझ्नुहुन्छ. उहाँहरूले थाहा पाइसक्नुभयो मेरो इच्छा. बाबालाई त पहिलेदेखि थाहा नै थिएन मलाई गाना गाउन मनपर्छ भनेर. मेरो बाबालाई चाहिँ थाहा थिएन. अब उहाँले पनि थाहा पाउनु, उहाँले बुझ्नुभयो. उहाँले हिजो मात्रै एउटा पोस्ट गर्नुभएको थियो, सायद हजुरले त्यहाँ हेर्नु होला, पोस्ट गर्नुभएको थियो. चाहे छोरा होस् या छोरी होस्, राति अबेरपछि घर आयो भने सबैलाई रिस उठ्छ. तर मैले मेरो छोरीको उसलाई बुझिनँ, त्यसैले क्षमा पाऊँ भनेर भन्नुभएको थियो. त्यो चाहिँ मलाई ठिक लागेन. मेरो बाउले अब क्षमा माग्या मलाई ठिक पनि लाग्दैन. अनि मेरो साथीहरूले, मेरो फ्यान्सहरूले सबैले पोजिटिभ रियाक्ट नै देखाएको छन्. मलाई लाग्थ्यो यदि म यो नेपाल आइडलबाट आउट भइसकेपछि सायद उहाँहरूले मलाई बिर्सिन्छन् होला जस्तो लाग्थ्यो, तर त्यस्तो छैन. मेरो फ्यानहरूले मलाई अझै पनि हौसला दिइरहेको छन् किनकि मलाई अर्को साल आउँ जस्तो लागिरहेको छ फेरि नेपाल आइडलमा. यो परिवारबाट धेरै साथ मिलेको छ अहिले. पहिला जुन साथ मिलेको थिएन अहिले साथ मिलेको छ होइन. अनि परिवारमा पहिला नबुझ्दाखेरि तपाईँले म गर्न सक्छु भनेर बुझाउनु कोसिस गर्नुभयो कि भएन? मम्मीलाई त म धेरै सम्झाउँथेँ, तर मेरो मम्मी अब म हजुर मैले एउटा कुरा के सुनाउन चाहन्छु भनेपछि मेरो मम्मीले मलाई सपोर्ट नगरेर होइन गानाको प्रति नजा भन्ने. म धेरै बिरामी हुन्छु, म सात क्लासदेखि धेरै बिरामी छु. म यहाँ ट्रिटमेन्टको लागि काठमाडौँ आइराख्नु परेको छ, मैले उपचार गरिराख्नु परेको छ. मलाई चाहिँ छारे रोग लागेको छ, म बेहोस हुन्छु. त्यही भएर गर्दाखेरि नै मेरो मम्मी ड्याडीहरूले बाहिर पठायो भने कतै के हुन्छ कि भन्ने डरले गर्दाखेरि नै मलाई 5 बजेभन्दा अगाडि घर आउनु भनेर भने. हो पश्चिमतिर छोरीहरूलाई त्यति बाहिर निस्किन अलाउड नै छैन, तर पनि हाम्रो घरमा त धेरै त्यस्तो छोरी बेटीहरूलाई बाँधेर राख्ने त्यस्तो केही पनि थिएन. किनकि मेरो दाइहरूले मलाई फुल सपोर्ट गर्नुहुन्थ्यो, कहीँ जानु परेन म दाइहरूसँग धेरै यताउता जान्थेँ. त्यही भएर बिमारी पनि छारे रोग पनि छ भन्नुभयो, यसको लागि उपचार गर्नुभएको छ कि छैन? पहिला पश्चिमतिर पश्चिमतिर सबभन्दा पहिले मान्छेहरू धामी झाँक्रीकोमा जान्छन्. हाम्रो पनि त्यही भएको थियो, धामी झाँक्रीकोमा लय सन्चो भएन, फेरि कसैले झारफुक भनेर गर्न थाले सन्चो भएन, जडीबुटी गऱ्यो सन्चो भएन, लास्ट एउटै अब अस्पताल लैजानै पर्यो भनेर मात्रै हस्पिटल आएको. अस्पताल आइसकेपछि डाक्टरले रोग देखायो, कति गर्दा त रोग पनि पत्ता लागेन. अनि पछि रोग पत्ता लागिसकेपछि उपचार गर्न थाल्यो. आजभोलि धेरै कम भएको छ बिरामी हुन चाहिँ. छाया रोग छ भनेर भने कि के अरे? होइन, सुरुमा रोगै पत्ता लगाउन सकेन, त्यही भएर डक्टरहरू पनि हल्का ऊ भयो के, कन्फ्युज भयो होइन के भएको हो भनेर. सिटी स्क्यान गऱ्यो, ब्लड टेस्ट गऱ्यो, तर केही पनि पत्ता लागेन. अनि त्यसपछि इजी गऱ्यो, इजी रिपोर्टमा देखायो हल्का छारे रोग रहेछ भनेर. जसले अहिले यो च्यानल हेर्नुभएको छ, तपाईँलाई हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँसम्म पुर्याउनु भयो अनि मलाई यति नाम दिनुभयो. यदि उहाँहरू जस्तै दर्शकहरू नभइदिएको भए त म आज कहाँ चिनिन्थेँ र. अनि नेपाल आइडललाई पनि म थ्याङ्क यू भन्न चाहन्छु किनकि मलाई यति अघि बढाउने एउटा बाटो भनेकै नेपाल आइडल भनेको थियो. म नेपाल आइडलबाट आउट भए पनि नेपाल आइडलले मलाई धेरै सपोर्ट गरेको छ. उसले मेरो सङहरू निकाल्ने भनेर कुरा गरिरहेको छ. त्यही भएर म नेपाल आइडललाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु. नेपाली यो नेपाल आइडल रियालिटी सोलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो चाहिँ यस्तो प्लेटफर्म कस्तो प्लेटफर्म जस्तो लाग्छ तपाईँलाई? मलाई नेपाल आइडलमा आइसकेपछि धेरै रमाइलो लाग्यो किनकि मैले कहिले पनि त्यस्तो टिभी सोहरूमा लाइभसम्म कहिले पनि गाना गाएको थिएन. यहाँसम्म कि मैले स्कुलको स्टेजमा पनि गाना गाएको थिएन, क्लासहरूमा मात्रै हो. म धेरै डराउँछु, धेरै नर्भस हुन्छु गाना गाउँदाखेरि. अब हजुरहरूले देखि नै सक्नु भएको छ, ऊ त्यहाँ हेर भन्दा ऊ त्यहाँ नै हेराएको थिएँ मैले. त्यही भएर म धेरै नर्भस हुन्छु. त्यही भएर यसपालि चाहिँ यहाँ नेपाल आइडलमा आइसकेपछि हल्का कन्फिडेन्ट लागिरहेको छ किनकि अब मैले पनि गाना गाउन सक्छु है स्टेजमा भन्ने जस्तो लागिरहेको छ. अब हाम्रो उतातिर स्कुलमा पनि एउटा प्रोग्राम हुन्छ 11 वेलकम, त्यसमा मैले गाना गाउँला भन्ने सोचिरहेको छु यहाँदेखि गएर चाहिँ. अनि नेपाल आइडलको दाइहरूलाई पनि धेरै धेरै थ्याङ्क यू भन्छु किनभने उहाँहरूले मलाई फर्स्ट टाइम काठमाडौँ आएको हुनाले उहाँहरूले मलाई घुमाउनु भयो, आफ्नै बहिनी जस्तै गरी घुमाउनु भयो. अनि यहाँको दाइहरू, त्यहाँ कन्टेस्टेन्टहरूले पनि मलाई आफ्नै बहिनी जस्तै ठान्छन्, दिदीहरूले दाइहरूले. अनि सबसँग मिलेर बस्छु. मलाई चाहिँ के भन्छन् भनेपछि नेपाल आइडल सिजन 2 सबभन्दा प्यारो मै हो भनेर. त्यो त अब प्यारी नै हुनुहुन्छ, दर्शकहरूले नि तपाईँलाई प्यारी भनेका छन्। दर्शकहरूलाई अर्को गीत पनि गुनगुनाएर सुनाइदिनु न। अब मलाई त ऱ्यापर भनेर नै चिन्छन् है, म एउटा सानो ऱ्याप सुनाउँछु।
SE दिदाखेरि धेरै नराम्रो नै रिजल्ट लेखेको धेरै नराम्रो थियो अनि रिजल्ट पनि राम्रो आउला भन्ने आशा पनि थिएन त्यही भएर त्यति बेला बनाएको थिएँ रिजल्ट लिन जाँदाखेरि है स्कुल पुग्दासम्म म त आफै जिउदो लास भएको थिएँ झट्का लाग्यो रिजल्ट हेर्दा एसईमा पास भएको थिएँ इक्जाममा केही लेखिनँ भुइँमा खुट्टा टेकिनँ घरमा बाउको फेसमा हेर्दा सुखको खुसी देखिनँ एकचोटि त मेरै बाउ मेरै दुश्मन बन्नुभयो कान तान्दै ए खान्दै रिसाउँदै भन्नुभयो लाज लाग्दैन अझ तँलाई दाँत देखाएर हाँस छेस थाहा छ कि नै एसईमा जस्ट नम्बरले पास छेस जस्ट नम्बर भन्नाले जस्ट पास मात्र हुनुभयो त्यतिखेर चाहिँ म फर्स्ट डिभिजनले पास भएको थिएँ त्यो त मिलाएको मात्र लिरिक्स 11 पुगिसकेपछि मिलाएको थियो त्यो लिरिक्स चाहिँ इको अकाउन्ट पछिको थियो अबको तपाईँको फ्युचर प्लान चाहिँ के छ मैले बनाएको इको अकाउन्टलाई बजारमा ल्याउन चाहन्छु अनि अरू थुप्रै गानाहरू पनि बनाएर फेरि आफैले लेखेर किनकि दर्शकहरूले मेरो लिरिक्सलाई पनि धेरै राम्रो मानेको छ त्यही भएर आफैले बनाएको सङ्गहरू बजारमा ल्याउन चाहन्छु अनि अब ऱ्यापलाई पनि भइहाल्यो भएको चाहिँ छैन अब ऱ्यापलाई पनि अनि सिङ्गिङलाई पनि प्रायोरिटी दिन चाहन्छु सिङ्गिङतिर धेरै फोकस गर्न चाहन्छु म किनकि मलाई सिङ्गर बन्नु थियो सानैदेखि ऱ्यापर भनेर चिने त्यो त अति नै खुसी लागिरहेको छ म नेपालमा एउटा लेडी ऱ्यापर बनेको छ भन्दाखेरि मलाई खुसी नै लाग्छ तपाईँलाई यो भनेर नेपाल आइडल सँगसँगै हुँदा अफरहरू कतिको आएको थियो मलाई सिरियलमा तपाईँहरूलाई बोलाउँछु भनेर पनि भनिरहेछन् अनि म एउटा गाना दिन्छु हजुरलाई प्लिज त्यहाँमा गाइदिनुहोस् भन्ने पनि छन् अनि इन्टरभ्यूको लागि पनि आइरहेको नै छ तर मैले अनै भन्न सकिरहेको छैन उहाँहरूलाई किनकि मलाई केही थाहा नै छैन त्यो बारे त्यसैले म एउटा आमा भन्ने गाना सुनाउन चाहन्छु हजुरलाई आमा मेरी आमा तिमी प्यारी आमा तिमी आमा प्यारी आमा तिमी मेरी आमा तिमी यो बजारमा ल्याउँदैछु म कहिले ल्याउँदै हुनुहुन्छ यो गीत बजारमा म चाँडै ल्याउँछु नि हजुरहरूकोमा आज यो गीत रेकर्ड भइसक्यो हो भएको छैन सरहरूले सिकाइराख्नु भएको छ मलाई चाहिँ तर चाँडै आउँछ यसलाई पनि माया गरिदिनु होला यो म्युजिक लाइनमा चाहिँ तपाईँले लगाइसक्नु भयो होइन यसको लागि ट्रेनिङ लिनु भएको छ कि छैन अब त मैले ट्रेनिङ लिएको छैन भन्न पाउँदिनँ है किनकि मलाई इन्द्र आरपी सरले धेरै हेल्प गर्नुभएको छ धेरै मलाई पर्सनल्ली पनि उहाँले धेरै सिकाइराख्नु भएको छ उहाँले भनिराख्नु भएको छ यदि तिमी सङ्गीत सिक्न चाहन्छौ भने मेरोमा आऊ म फेरि सिकाउँछु पनि भन्नुभएको छ उहाँ अब मेरो गुरु हो उहाँ मेरो दाई हो उहाँले मलाई धेरै राम्रो मान्नुहुन्छ अब सिक्दैछु नै भनौँ न उहाँले मलाई डेली सिकाउनुहुन्छ भने चाहिँ सिकि नै रहेको छु पर्सनल्ली नभए पनि उहाँकोमा मलाई यदि कुनै आलोपहरू आउँदैन भने चाहिँ म गएर सिधै सोधिहाल्छु उहाँलाई उहाँले नि भनिदिनुहुन्छ जुनसुकै बेला पनि अन्तिममा म यस्तै ऱ्यापहरू सुनाउनेछु यस्तै कविताहरू सुनाउनेछु जस्तै मैले मेरो बाबाको लागि लेखेको थिएँ परदेशी बाबा त्यस्तै अनि म गानाहरू पनि सुनाउनेछु प्लिज ती गानाहरूलाई ती ऱ्यापहरूलाई माया गरिदिनु होला सुनिदिनु होला अनि यदि मन पर्दैन भने नि कमेन्ट गर्न सक्नुहुन्छ मनपर्छ भने नि कमेन्ट लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु अनि मलाई यति धेरै माया गर्नुभएकोमा थ्याङ्क यू अझै पनि यति नै माया गरिदिनु होला भन्न चाहन्छु समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी म पनि हजुरलाई थ्याङ्क यू भन्न चाहन्छु यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला साझा इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला